दर्शकबिन नमस्कार। कार्यक्रम स्वास्थ्य संवादमा स्वागत छ। म रिता लम्साल। यो कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा विज्ञसँग संवाद गर्ने गर्छौं। नेपालमा कोरोना संक्रमणको दोस्रो लहर आइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताइसकेको छ। त्यसैले आजको कार्यक्रममा हामी कोरोना संक्रमण बढ्दै जाँदा संक्रमितको उपचार व्यवस्थापन र कोरोना संक्रमण न्यूनीकरणका लागि सरकारले के कस्ता तयारी र काम गरिरहेका छन् भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। र आजको लागि कुराकानी गर्न हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी। डाक्टर समीर कुमार अधिकारीलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठीक छु। हजुर, नेपालमा कोरोना संक्रमणको दोस्रो लहर सुरु भइसकेको छ। यो कोरोनाको दोस्रो लहर अहिले सहर केन्द्रित छ। गाउँ-गाउँमा पुग्ने खतरा कतिको छ? अवस्था कस्तो देखिएको हो? कोभिड-19 को संक्रमण पछिल्लो समय बढेको छ। संक्रमण कम हुँदै गएर बढ्दै जाने अवस्थालाई हामीले अर्को लहर आएको अथवा संक्रमण बढ्दै गएको भनेर भन्छौँ। कुनै पनि यस किसिमका संक्रमणहरू ओरिजिन भएको ठाउँबाट, जहाँ सुरुवात हुन्छ, जहाँ देखिन्छ, त्यहाँबाट मानिसको माध्यमबाट अर्को ठाउँमा जाने हो। अहिले हामीले देखिराखेको संक्रमण पनि हामी कहाँ बिस्तारै कम भइसकेको अवस्था थियो। हामी त्यो हुँदै जाँदा हामीले जनस्वास्थ्यका मापदण्ड चाहिँ पालना गर्नुपर्छ भन्ने कुराहरू बिर्सिँदै गयौँ, जसका कारण अरू देशहरूमा बढ्दै गएको संक्रमण फेरि हामी कहाँ मानिसको माध्यमबाट आउँदै गयो भनेपछि त्यहाँ भएको संक्रमण हामी नै कोही मानिस त्यहाँबाट आउने क्रममा लिएर आयौँ। त्यो लिएर आउँदा हामी अक्सर मानिसहरू चाहिँ अलि बढी जनघनत्व भएका ठाउँमा, अलि बढी सहरी क्षेत्रहरूमा जाने बस्ने भएपछि एउटाबाट अर्को मानिसमा सर्न सक्ने सम्भावना बढ्दै गयो र संक्रमण सहर केन्द्रितहरू, बजार केन्द्रितहरू, नाकाबाट छिर्ने ठाउँहरूमा संक्रमण सुरुमा देखिँदै बढ्दै गएको अवस्था भयो भने त्यही संक्रमित व्यक्तिहरू गाउँ-गाउँ जानुभयो भने, उहाँले सारेका व्यक्ति उहाँहरू आफै गाउँ-गाउँ जानुभयो भने त्यो गाउँ-गाउँ टोल-टोलसम्म पुग्ने अवस्था रह्यो। गाउँ-गाउँ टोल-टोलसम्म पुगेको संक्रमण उहाँ र अर्को व्यक्ति बिचको भेटघाट बाक्लो भयो, नजिकको सम्पर्क भयो, जनस्वास्थ्यका मापदण्डहरू पालना हुन नसक्ने अवस्था भयो भने त्यो संक्रमण सहरमा देखिएको अलि बढ्दै गएको, अलि देखिन्छ अलि बढी भएको, अलिकति भयावहतिर जान खोजेको हो कि भने जुन देखिरहेको छ, त्यस्तै अवस्था फेरि गाउँमा हुन सक्ने अवस्थाहरू हुन सक्छ। त्यस्तो नहोला भन्न सकिन्न, तर सहरमा अथवा मानिसको भेटघाट हुने ठाउँमा हुन सक्ने जोखिम बढी हुन्छ भने तुलनात्मक रूपमा गाउँघरमा मानिसको भेटघाट अलिकति पातलो हुने ठाउँहरूमा चाहिँ त्यो जोखिम कम हुन सक्छ होला। के कारणले नेपालमा कोरोना संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलन थालेको हो? कोभिड-19 को संक्रमण हामीले अहिले हेर्यौँ भने अघि भने मैले जहाँ संक्रमण देखिँदै गएको छ ती ठाउँहरूबाट हामी आउने क्रममा संक्रमण हामीले लिएर आइरहेका छौँ। लिएर आइसकेपछि हामीले बाटोमा पालना गर्नुपर्ने जनस्वास्थ्यका मापदण्डहरू, त्यहाँबाट आइसकेपछि हामीले क्वारेन्टाइनमा बस्नुपर्ने कुराहरू, किनभने 10 दिन क्वारेन्टाइनमा बस्न सकियो भने आफूसँग संक्रमण छ भने पनि थाहा हुन्छ, लक्षण विकास हुन्छ, अथवा लक्षण विकास नभए पनि त्यो संक्रमण चाहिँ आफूभन्दा अर्को व्यक्तिसम्म नगइकन त्यही भाइरस चाहिँ सर्न नसक्ने अवस्थामा निष्क्रिय भएर रहन्छ। त्यस्तो भयो भने संक्रमणको चक्र अगाडि बढ्दैन। हामीले त्यो पाटोमा अलिकति धेरै गर्न सकेनौँ भने त्यो कारणले गर्दा हामी क्वारेन्टाइनमा बस्नुपर्ने कुराहरू चाहिँ सर्वसाधारणहरूले गर्नुपर्ने कुराहरूमा अलिकति हेलचेक्राइ बढी गऱ्यौँ। अर्को, उहाँहरूले त लिएर आउनुभयो, संक्रमण पनि बढ्यो, तर सबै व्यक्तिहरूले सबै ठाउँमा मास्क लगाइदिएर हिँड्न सक्ने अवस्थाहरू भइदिएको भए, हामी सार्वजनिक ठाउँहरूमा मानिसको भेटघाट त्यति नगर्न सक्ने अवस्थाहरू नगरिदिएको भए, सबैलाई संक्रमणको आशंकामा राखेर अझै केही वर्ष हामीले व्यवहारहरू गरिदिन सकेको भए संक्रमण अहिले आइहालेको संक्रमण पनि यसरी बढेर जाने अवस्था हुँदैन थियो। हामी सबैभन्दा बढी चुकेको पाटो भनेको र अब अगाडि गर्नुपर्ने निर्विकल्प बाटो भनेको पनि हामीले क्वारेन्टाइनमा बस्नुपर्ने शङ्कास्पद व्यक्तिहरू बस्नुपर्ने पाटोहरूमा हामी चुकेका छौँ। हामीले त्यसलाई पछि पनि एकदमै बढी संवेदनशील भएर व्यवहार गर्नुपर्ने छ। अर्को, हामीले सबैलाई संक्रमणको आशंकाको घेरामा राखेर मास्क लगाउने कुराहरू, भौतिक दूरी कायम गर्ने कुराहरू, हातको सरसफाइमा ध्यान दिने कुराहरू, जुन कुरा हामीले जान्यौँ, विगतमा कोरोना नयाँ छ भनेर डराएर त्रासदीमा हामीले व्यवहार गऱ्यौँ, तर संवेदनशील भएर यो हाम्रो नियमित व्यवहार हो, हामीले सधैँ गर्नुपर्छ, पछिसम्मलाई जानुपर्छ, पछिसम्म अब यो जोखिम बढ्दैछ, आउन सक्छ भनेर स्वास्थ्य मन्त्रालयले भनिरहेको कुरालाई चाहिँ हामीले ध्यान दिएनौँ। यति गर्न सक्यौँ भने चाहिँ
सङ्क्रमण यसरी यो अवस्थासम्म आउन सक्ने थिएन, आउँदैन थियो। अर्को अब यति दुईटा पाटोमा पनि चुकिसकेको अवस्था भइसकेपछि हामीले निगरानीको पाटोहरू अलिक बढी बढाउन सक्ने कुराहरू, निगरानीमा हामीले विभिन्न निकायहरूसँगको समन्वय गर्ने पाटोहरू हामीले हेऱ्यौँ भने अहिले सङ्क्रमणको कुरा गरौँ अथवा अलिकति यो अलिक गाह्रो भएको अवस्थाको कुरा गरौँ भने स्वास्थ्य कर्मी अथवा स्वास्थ्य संस्था मात्रैको जिम्मेवारी भनेर बस्यौँ भने हामीले गर्न सक्दैनौँ। अहिले पनि हामीलाई त्यही समस्या भइरहेको, त्यसैको कारणले सङ्क्रमण धेरै बढ्दै गएको अवस्था देखिएको छ। यी पाटोहरू नै हुन् हाम्रा कमजोरीका पाटाहरू, हामीले सुधारेर अगाडि लैजान सक्ने पाटाहरू पनि यिनै हुन्। यिनै कारणले सङ्क्रमण बढेको छ। हजुर, झन्डै शून्यको अवस्थामा पुग्न लागिसकेको कोरोना सङ्क्रमण फेरि अब फैलिन थालेको छ। लक्षण देखिएका सङ्क्रमित र सिकिस्त सङ्क्रमितहरू पनि बढिरहेका छन्। कोरोना सङ्क्रमितको उपचार व्यवस्थापन चाहिँ कसरी भइरहेको छ? हामीले उपचार व्यवस्थापनमा हामीसँग आजका मितिमा यसको औषधि छैन। कोभिडको ठ्याक्कै यही औषधिले काम गर्छ, यही उपचार दिएपछि ढुक्क हुन्छ भन्ने अवस्था छैन। आज पनि चिकित्सकहरूले अस्पताल गएपछि यसले हुन्छ कि त्यसले हुन्छ कि अलिकति सजिलो बनाउन सकिन्छ भनेर प्रयासहरू गर्ने हो। त्यसका लागि हामीले अक्सिजनको व्यवस्थापन गर्ने कुराहरू, त्यसका लागि हामीले ट्रायलमा भएका औषधिहरूमध्ये यसले गर्छ कि भनेर ट्रायल गर्ने कुराहरू, विभिन्न विधि प्रक्रियाहरू हामीले जति छन् ती सबै प्रयासहरू गर्छौँ। अस्पतालहरूमा ती प्रयासमध्ये कति सफल भएका छन्, कति असफल भएका छन् हामीले देखेका छौँ। 90% भन्दा बढी व्यक्तिहरूलाई गाह्रो भएको अवस्थामा हामीले बचाउन सकेका छैनौँ। अस्पतालमा एकदमै सघन उपचारमा गएका व्यक्तिहरूलाई भनेपछि हामी लक्षण विकास नहुँदा, केही गाह्रो नहुँदा हामी हेलचेक्राइ गर्ने, तर अलिकति गाह्रो हो भने हामी चिकित्सकले अथवा अस्पतालले केही गर्न नसक्ने अवस्था, एकदमै धेरै गाह्रो अवस्था छ। त्यही भएर स्वास्थ्य मन्त्रालयले बढी हामीले जोड चाहिँ सङ्क्रमणको चक्र रोक्नुपर्छ। योभन्दा अर्को विकल्प छैन, अर्को विकल्पले त्यति धेरै प्रभावकारी काम गर्न सक्दैन भनिराखिएको अवस्था छ। त्यही भएर हामीले सङ्क्रमण चक्र रोक्नका लागि सर्वसाधारणलाई बुझाउने, सरोकारवाला व्यक्ति परिवार सबैको भूमिकाहरूलाई बढाउनलाई वकालत गर्ने, उहाँहरूसँग समन्वय गर्ने त्यो पाटोहरू गरिराखेका छौँ भने अर्को उपचार व्यवस्थापनका लागि सक्रिय सङ्क्रमितहरूको चाँडो खोजी गर्ने, उहाँहरूलाई अलग्याएर राख्ने, आइसोलेसनमा राख्ने र अलिकति स्वास्थ्य समस्या गाह्रो भएका व्यक्तिहरूलाई अस्पताल चाँडो पुग्ने प्रबन्धहरू गराउने, अस्पताल पुगेपछि लाक्षणिक चिकित्सा गर्नका लागि चाहिने औषधिहरू, स्वास्थ्यकर्मीहरू, बेडहरू, त्यस्तै गरी अरू भनौँ न त्यसका लागि चाहिने अक्सिजन थेरापीहरू हामीले जे गर्नुपर्छ, अक्सिजन दिनुपर्ने कुराहरू, यी सबैको प्रबन्ध गर्नलाई हामीले सङ्क्रमणको खराब अवस्थासम्मको विश्लेषण गरेर स्वास्थ्य मन्त्रालयले कामहरू सम्बन्धित निकायहरूसँग समन्वय गरेर कामहरू कार्ययोजना बनाएर गर्दै गरेको अवस्था छ। तर पनि यति भन्दै पनि हामी जति तयारी गरे पनि अस्पतालका तयारीहरू हाम्रा लागि जहिले पनि महामारीमा अपर्याप्त हुने हुन्छ। जबसम्म हामीले अस्पताल जानुपर्ने अवस्थाको अन्त्य गर्न सक्दैनौँ, अस्पताल हामी जानु नपर्ने गरी सङ्क्रमण रोक्न सक्दैनौँ, तबसम्म हामीले अस्पतालको तयारीले हामीले धेरै ज्यानहरू बचाउन सक्ने अवस्था हुँदैन। कतिसम्म सक्रिय सङ्क्रमित अथवा भर्ना हुनुपर्ने सङ्क्रमित भएमा हाम्रो स्वास्थ्य प्रणालीले धान्न सक्ने अवस्था छ? स्वास्थ्य मन्त्रालयले अहिलेको सङ्क्रमणको अवस्थालाई हेरेर यति समयमा यतिसम्म सङ्क्रमित बढ्न सक्छन् भन्ने प्रक्षेपण गरेको होला नि? स्वास्थ्य मन्त्रालयले विभिन्न आधारहरूलाई लिएर, विगतको अनुभवलाई पनि लिएर, अहिलेको सङ्क्रमणको दरलाई पनि लिएर र हाम्रो परीक्षणका कुराहरूलाई पनि लिएर, सर्वसाधारणको चेतनाको कुराहरूलाई पनि लिएर प्रक्षेपण गरिएको हुन्छ। त्यसमा विश्व स्वास्थ्य सङ्गठन लगायतका अरू प्राविधिक निकायहरूले सिफारिस गरेका विभिन्न मोडेलका आधारमा गरिएको हुन्छ। गरिएको मोडेलका आधारमा ठ्याक्कै यति सङ्ख्या हुन्छ भनेर कुरा ठ्याक्कै मिल्ने त हुँदैन, तर हामीले योजनाहरू बनाउँदाखेरि त्यसकै हाराहारी रहने गरी काम गर्न पनि सजिलो हुने गरी हामीले मोडेलहरू युज गरेका हुन्छौँ। अहिले हामीले देख्दाखेरि केही महिनामा हाम्रो 6 लाख जति सक्रिय सङ्क्रमित पुग्नुहुन्छ भन्ने हिसाबले हामीले तयारीहरू गरेका छौँ भने दैनिक रूपमा हामीले हेऱ्यौँ भने 10-11 हजारको हाराहारी सक्रिय सङ्क्रमित हुन सक्नुहुन्छ भन्ने कुराहरू हामीले त्यसका आधारमा कामहरू गर्दैछौँ, योजनाहरू बनाउँदैछौँ। यसमा हाम्रा कदमहरू हामीले सोचेअनुसारका जनस्वास्थ्यका मापदण्डहरू सबैतिरबाट पालना हुन सके भने केही कम हुन सक्छ। तर हामी अलिक बढी नै कोभिड त केही होइन रहेछ भनेर हाम्रा व्यवहारहरू अलिक बढी छाडा नै हुन थाले भने चाहिँ त्यो अलिकति बढेर जाने अवस्था हुन्छ। त्यो सक्रिय सङ्क्रमितको अवस्था सँगसँगै अस्पताल भर्ना हुने दर पनि एकदमै धेरै बढी हुन्छ। अहिले पनि हेऱ्यौँ भने हामीले परीक्षण गरेका मध्ये 20% भन्दा बढी व्यक्तिहरू सक्रिय सङ्क्रमित पत्ता लागिरहेको अवस्था छ। यो भनेको विगतमा 10% भन्दा तल थियो।
सक्रिय सङ्क्रमित पत्ता लागेको भनेको परीक्षण गरेमध्ये सङ्क्रमण पुष्टि भएकाहरूको दर अहिले हामीले 22-23% माथि लागिरहेको देखिरहेका छौँ। विगतमा जुन 10%भन्दा तल देखिन्थ्यो एभरेजमा। त्यस सँगसँगै अस्पताल भर्ना हुनेहरूको प्रतिशत सक्रिय सङ्क्रमित पत्ता लागेमध्येको पहिला कम थियो, 20%भन्दा कम रहेको अवस्था अहिले बढ्दै गएको छ, डरलाग्दो तरिकाले बढिरहेको छ। फेरि त्यो पनि अस्पताल गइसकेपछि व्यवस्थापन गर्न गाह्रो हुने गरी ढिलो पुगिरहनु भएको अवस्था छ। त्यो दरमध्ये फेरि मृत्यु हुनेहरूको दर पनि अर्को डरलाग्दो तरिकाले बढ्दैछ। हामी अहिले 11 जना मृत्यु भइरहेको तथ्याङ्क हामीले सार्वजनिक गरिरहँदाखेरि, कोभिड सङ्क्रमण पुष्टि भएर सार्वजनिक गरिरहँदाखेरि जति सक्रिय सङ्क्रमित पत्ता लागिरहनु भएको छ त्यो दिनमा, विगतमा त्यतिखेर धेरै ठुलो सङ्ख्यामा सक्रिय सङ्क्रमितहरू पत्ता लाग्नुभएको अवस्था थियो। भनेपछि यसले चाहिँ हामी सक्रिय सङ्क्रमित पहिचान गर्ने एउटा प्रोजेक्सन, सक्रिय सङ्क्रमितहरू पहिचानको घेरासम्म आउन नसक्ने अर्को प्रोजेक्सन, यो सबै कुराहरूलाई हेरेर हामीले तयारीहरू गरेका छौँ। अस्पतालहरूको सुदृढीकरण गरेका छौँ, प्रयोगशालाको सुदृढीकरणहरू गरेका छौँ। यसका अनुसार नै अगाडि जाने गरी अपेक्षा गरौँ हामीले प्रोजेक्सन गरे अनुसारका सक्रिय सङ्क्रमितहरू नहुन्, कसैलाई सङ्क्रमित नहोस्, सङ्क्रमण हामीले जति देखेका छौँ त्यतिमै सीमित होस्, त्योभन्दा अगाडि नबढोस्। त्यो सबै हाम्रा व्यवहारहरूले सम्भव छन्। स्वास्थ्य मन्त्रालयले सङ्क्रमणको कतिसम्म जान सक्छ, जोखिम कतिसम्म हुनसक्छ भन्ने सबै प्रक्षेपण गरेकै आधारमा कार्ययोजनाहरू बनाएर हामीले अहिले पछिल्लो समय कार्यादेशहरू पनि जारी गरेर मन्त्री परिषदले जारी गरेर त्यसै अनुसार तयारीहरू पनि गरिराखिएको अवस्था छ। तर जति सङ्क्रमित भए पनि, जति अप्ठ्यारो अवस्था आए पनि उपचार व्यवस्थापन त हामीले अस्पतालमै गर्नुपर्छ, स्वास्थ्य कर्मीले नै गर्नुपर्छ। एकदमै खराब अवस्था आए पनि हामीले व्यवस्थापन गर्नै पर्छ, त्यसमा त कुनै भएन। तर यतिले पुग्छ भन्ने कहिले पनि हुँदैन। अब अहिले हामीले हेऱ्यौँ भने हाम्रो स्वास्थ्य प्रणाली धेरै हिसाबले हामीले हेर्दाखेरि धेरै सबल छैन। धेरै सबल भएका देशहरूमा पनि गाह्रो भएको अवस्था छ। हामीले विगतमा धेरै सक्रिय सङ्क्रमित हुँदा व्यवस्थापन गर्नलाई जति गरेका थियौँ त्यही आधारमा अझ खराब अवस्था आयो भने त्यसमा हामीले बिचमा केही तयारी थप गरेका छौँ, अस्पतालहरू सुदृढ गरेका छौँ, त्यसले केही सङ्ख्यामा थप गरेर गर्न सकिन्छ। तर त्यो थप गरेर गर्न सकिने पाटोहरू हामीले भनिरहँदाखेरि हामीले अझै पनि यतातिर नियमित रूपमा दिनुपर्ने स्वास्थ्य सेवा, यता आकस्मिक रूपमा दिनुपर्ने स्वास्थ्य सेवा, यो सेवा नियमित रूपमा दिने सेवाहरू प्रभावित नभइकन आकस्मिक रूपमा दिनुपर्ने अथवा महामारीले ल्याइपुर्याएको सेवा दिनुपर्ने पाटोहरूमा हामीले काम गर्दा दुईटै पाटोहरू प्रभावित नहुने गरी गर्न सक्ने क्षमतालाई हामीले विकास गर्ने हो। तर सङ्क्रमितहरू बढ्दै जाने, जोखिम बढ्दै गयो भने नियमित सेवा प्रभावित हुँदै हामीले यतातिर बढी प्राथमिकताका आधारमा सेवा गर्नुपर्ने हुन्छ। त्यही भएर हामी अहिले नै ठ्याक्कै यति हजारलाई मात्रै व्यवस्थापन गर्छौँ भन्ने अवस्था कहिल्यै पनि हुँदैन। देशभरि सबै व्यक्ति सङ्क्रमित भएर जोखिममा जानु भने पनि हामीले व्यवस्थापन गर्नैपर्छ। यही स्वास्थ्य कर्मीहरूले गर्नुपर्छ, यही स्वास्थ्य संस्थाहरूले गर्नुपर्छ, अर्को विकल्प हामीसँग छैन। गाह्रो अवस्था भयो भने अरू देशबाट थप सहयोगहरू लिने कुरा, समन्वय गर्ने कुराहरूमा पनि सरकारले कार्ययोजना बनाएको छ। तर हाम्रो स्वास्थ्य प्रणालीले अहिले नै नियमित सेवाहरूलाई प्रभावित नगरिकन कोभिडको मात्रै सङ्क्रमितको व्यवस्थापन गर्न सक्ने गरी अब हामीलाई गाह्रो हुन थालिसकेको अवस्था छ। हामीले अहिले हेऱ्यौँ भने सबै ठाउँमा, देशभरि नै त्यो अवस्था होइन, सहरहरू ठाउँहरू हेरिकन विशेष कुनै स्थानीय तहहरूमा हामीले जस्तो काठमाडौँ उपत्यकामा अलि धेरै हाम्रा नियमित स्वास्थ्य सेवा र कोभिडको स्वास्थ्य सेवा प्रवाह गर्नलाई चुनौतीहरू थपिँदै गइरहेको अवस्था छ। हामीले सङ्क्रमण रोक्न सकेनौँ, यो यही गतिमा बढ्दै गयो सङ्क्रमणको दर भने गाह्रो हुनसक्छ। त्यस्तै गरी बाँकेमा गाह्रो हुँदै गएको छ, रूपन्देहीमा गाह्रो हुँदै, यस्तै भनेको कैलालीमा गाह्रो हुँदैछ, केही जिल्लाहरूमा गाह्रो हुँदै गइरहेको, बढ्दै गइरहेको अवस्था छ। त्यसलाई हामीले नजिकमा रहेको अरू ठाउँहरू पनि समन्वय गरेर व्यवस्थापन त गर्छौँ, तर प्रभावित अरू सेवाहरू पनि हुँदै जाने हुनाले हामीले सङ्क्रमण रोक्दै गयौँ भने नियमित अरू स्वास्थ्य सेवा पनि पाउँछौँ। कोभिडबाट बढ्दै गएको जुन स्वास्थ्य माग छ त्यसलाई पनि व्यवस्थापन गर्न सक्छौँ। कोरोना परीक्षण किट तथा सङ्क्रमितको उपचारका लागि रेमडेसिभिर, अक्सिजन लगायत औषधि तथा स्वास्थ्य सामग्रीको उपलब्धता चाहिँ कस्तो छ अहिले? अहिले हामीले हेऱ्यौँ भने सक्रिय सङ्क्रमितहरू अहिलेकै दरमा गुणात्मक रूपमा वृद्धि हुँदै गयो। हाम्रो सङ्क्रमण रोकिएन भने त हामीलाई केही समयपछि गाह्रो हुन्छ। अहिले केही समयका लागि हामीलाई प्रयोगशालाका सामग्रीहरू पनि प्रशस्त छन्। हामीलाई स्वास्थ्य उपचारका लागि चाहिने, अस्पतालहरूका लागि चाहिने व्यक्तिगत सुरक्षाका सामग्रीहरू पनि हामीलाई छन्। तपाईँले भन्नुभएको जस्ता केही औषधिहरू जुन रेमडेसिभिर लगायतका केही औषधिहरूको सन्दर्भमा पनि हामीलाई केही हप्ता अथवा केही भनौँ महिनासम्म जाने सङ्ख्याहरू हामीसँग छन्। त्योभन्दा थप ल्याउने गरी पनि हामीले तयारीहरू गरिरहेका छौँ, समन्वयहरू पनि भइरहेका छन्। अरू औषधिहरू हामीसँग बजारमा पनि केही औषधिहरू स्टक रहेको हुनाले हामीलाई केही महिना त थेग्ला।
तर सङ्क्रमण हामीले यही गतिमा बढाइराख्ने हो, यही गतिमा बढिराख्ने हो भने हामीलाई केही महिनामै एकदमै गाह्रो हुन्छ। केही हप्ताहरू हाम्रा लागि एकदमै चुनौतीपूर्ण छन्। अहिले नै हामीले कडा रूपमा हामीले सङ्क्रमण रोक्ने गरी प्रतिबद्धता जाहेर गरेनौँ, काम गरेनौँ, सबै निकायले मेरो जिम्मेवारी हो भनेर गरेनौँ भने केही हप्तापछि हामी चाहिँ स्वास्थ्य प्रणालीले थेग्न नसक्ने अवस्थामा हामी पुग्छौँ। हामी नै सामान्य अक्सिजन लिनुपर्ने अवस्था भयो, सामान्य स्वास्थ्यको नियमित जाँच गराउन अस्पताल जानुपर्ने, स्वास्थ्य कर्मी कहाँ जानुपर्ने अवस्था भयो भने हामीलाई गाह्रो हुने अवस्था आउन सक्ने देखिराखिएको अवस्था छ। अहिलेका लागि हामीसँग सामग्री छन्, स्रोत साधन छन्, हामीले पहिले लगानी गरेका पूर्वाधारहरू, हामीले तयारी गरेका क्षमताहरू जे छन् ती सबै कुराहरू छन्, त्यसले केही समय काम गर्छ। तर अहिले पछिल्लो समय सङ्क्रमित पुष्टि हुनेको दरभन्दा अस्पताल जटिल भएर पुग्नेहरूको रेसियो हामीले जुन त्यसको तुलना गरेर हेऱ्यौँ भने त्यो बढ्दो छ, पहिलेको सङ्क्रमणभन्दा डरलाग्दो गरी छ। त्यसको तुलनामा मृत्यु हुनेहरूको दर पनि हेऱ्यौँ भने एकदमै डरलाग्दो तरिकाले देखिराखिएको छ। हामीले 1600-1700 सङ्क्रमित पुष्टि गरिरहेको अवस्थामा 11 जनाको हाराहारी मानिसहरूको मृत्यु भइरहेको अवस्था देखिन्छ, जुन विगतको सङ्क्रमणमा सङ्क्रमण पुष्टि हुने र मृत्यु हुनेको दर हेर्दाखेरि तुलनात्मक रूपमा कम थियो। त्यस्तै अस्पताल भर्ना हुनेहरूको दरसँग तुलना गर्दा नि कम थियो। तर अहिले यो सङ्क्रमण पुष्टि कम देखिन्छ, अस्पताल ढिलो पुग्नेहरूको सङ्ख्या धेरै देखिन्छ, मृत्यु हुनेहरूको सङ्ख्या धेरै देखिन्छ। यो भनेको एकदमै क्रिटिकल अवस्थाहरू हो। यसमा हामी संवेदनशील हुनुपर्छ। हामी अलिकति संवेदनशील हुन सकेनौँ भने हामीलाई गाह्रो हुन्छ केही समयपछि। हजुर, दैनिक कति जति बिरामीहरू थपिँदै गए भने अहिले हामीसँग भएको स्वास्थ्य सामग्रीहरू चाहिँ हाम्रो सङ्क्रमितका उपचारका लागि व्यवस्थापन गर्न सहज हुने अवस्था छ? अहिले हामीले दैनिक रूपमा जति सङ्क्रमितहरू थपिरहनु भएको छ, गएको एक हप्ता 2078 साल लागिकन हेर्नुभयो भने हामी 500 देखि उकालो लाग्दै गरेको अवस्था छ। सुरुका 3-4 दिन हामी 500 देखि 700 को बिचमा छौँ सङ्क्रमितहरू। अहिले हामी पछिल्ला 3 दिनमा हामी 1000 भन्दा माथि छौँ। त्यो पनि कसरी बढिरहेछ हामी सबैले देखिरहेका छौँ। हिजो 1600-1700 को हाराहारी जुन भइरहेछ, 1600 भन्दा बढी भएर 1700 को छेउछाउ पुगेको जुन छ, त्यो सङ्ख्या आज फेरि बढेर जान्छ, भोलि फेरि बढेर जान्छ। यो सङ्क्रमणको के हुन्छ भने म सङ्क्रमित छु भने मैले संवेदनशील हुन सकिनँ, को सङ्क्रमित छ भने त थाहा हुँदैन। आशङ्कित जो हुनुहुन्छ उहाँहरू संवेदनशील हुन सक्नु भएन र बाहिर निस्किनुपर्ने सबै वर्ग अलिकति संवेदनशील हुन सक्नु भएन भने मैले 3-4 जनालाई सारौँला, मैले सारेको 3-4 जनाले फेरि अर्को 3-4 जनालाई सार्नु होला, उहाँले फेरि 3-4 जनालाई सार्नु होला भने त्यो धेरै ठुलो सङ्ख्यामा जान्छ। आजै हामीले यो सङ्क्रमणको दर रोक्न सकेनौँ भने जुन गतिमा छ, 1700 को मानिसले त्योभन्दा बढी अर्को 1700लाई सङ्क्रमण गराउन नसक्ने गरी हामीले रोकेनौँ भने अहिले कडा कदम चाल्दाखेरि पनि हामीलाई त्यो 2000-2500 त केही समय अझै जान्छ। त्यो त हामीले कडा गरे पनि जान्छ। त्यस्तो अवस्थामा हामीले एकदमै कडा कदम आजै चालेको अवस्थामा यो सक्रिय सङ्क्रमितहरूको जुन रेसियोमा बढ्छ केही हप्ता, ती गर्नलाई हामीलाई सजिलै होला, हामीले अस्पतालहरूले व्यवस्थापन गर्न सकिएला। तर त्यो ठाउँ विशेषमा मात्रै बढ्यो भने ती ठाउँ विशेषमा अझ गाह्रो हुने अवस्था हुन्छ। मैले समग्र देशभरिको एउटा एभरेज औसत हिसाबले कुरा गरेँ र यसको कसरी जान्छ भन्ने गतिको हिसाबले कुरा गरेँ। यो गति हामीले आजै रोक्न सक्छौँ, रोक्छौँ, सङ्क्रमण रोक्नका लागि हामी जिम्मेवार हुन्छौँ भनेर आजै रोकथामतिर हामीले काम गर्न सकेनौँ भने यो गतिमै गएको भनौँ न सङ्क्रमण हामीले त केही हप्तापछि नै व्यवस्थापन गर्न सक्दैनौँ। त्यो त 1-2 हप्तापछि नै गाह्रो हुने अवस्था हुन्छ। धेरै लामो समय धेरै पछि जानै पर्दैन। तर आजै कडा कदम चाल्यौँ, हामी एकदमै धेरै स्ट्रिक्ट हुन सक्यौँ, त्यसरी काम गर्न सक्यौँ भने यो गति 1700, 1800, 2000 हुँदै त केही समय जाला। तर बिस्तारै केही हप्तापछि त घट्दै आउने हुन्छ। त्यही भएर त्यतिसम्म हामी व्यवस्थापन गर्न सक्छौँ। योभन्दा गुणात्मक रूपमा जान थाल्यो भने चाहिँ गाह्रो हुन्छ। कोरोना सङ्क्रमितहरूको स्वास्थ्य उपचारमा खटिने स्वास्थ्यकर्मी तथा चिकित्सकहरूको लागि पिपी लगायतका स्वास्थ्य सामग्रीहरूको वितरण कसरी गरिएको छ? कतिको पर्याप्त छ स्वास्थ्यकर्मीहरूका लागि चाहिने यो स्वास्थ्य सुरक्षाका सामग्रीहरू चाहिँ? स्वास्थ्यका सामग्रीहरूको हामीले कुरा गर्दा एउटा सामग्री हामीले कसरी बुझ्नुपर्छ भने जसको एक्सपायरी डेट, म्याद गुज्रिने समय एकदमै छोटो हुन्छ, चाहिने धेरै हुनसक्छ। एउटा म्याद गुज्रिनलाई लामो समय रहन सक्छ, चाहिने पनि धेरै हुनसक्छ। त्यस्तो सामग्रीहरूमा म्याद धेरै रहन सक्ने सामग्रीहरू हामीले धेरै ल्याएर राख्न सक्छौँ, त्यसमा त्यति धेरै समस्या हुँदैन। त्यो सामग्रीहरू जुन व्यक्तिगत सुरक्षाका सामग्रीहरूमा हामीलाई त्यति धेरै समस्या अहिलेलाई छैन। तर जुन सामग्रीहरू हामीलाई केही महिना मात्रै म्याद गुज्रिने समय हुन्छ, त्यसको उत्पादन पनि कम भइरहेको हुन्छ, हामीले धेरै ल्याएर थुपारौँ, केही समयपछि एक्सपायर भएर जाने सम्भावना हुन्छ। त्यस्ता सामग्रीहरू चाहिँ एकदमै चुनौतीपूर्ण हुन्छन्।
परीक्षणका लागि, उपचारका लागि, सबैका लागि एकदमै चुनौतीपूर्ण हुन्छ। ती प्राप्तिका लागि पनि चुनौतीपूर्ण हुन्छन्। तपाईँ हामीले देखेको हिसाबले हामीले भनौँला सक्रिय सङ्क्रमित केही महिनामा हाम्रो 6 लाख 7 लाख हुन्छन् भनेर हामीले प्रक्षेपण गरेका आधारले हामीले कुरा गरेर त्यति मानिसकै लागि सबै सामग्री किन ल्याइएन भन्दाखेरि, ल्याउन किन सकिएन भन्दाखेरि म्याद नगुज्रिने सामग्री हामीले ल्याएर राख्न सक्छौँ, त्यो हामीले पछि पनि प्रयोग गर्दै जान सक्छौँ। तर केही सामग्री केही महिनामै एक्सपायर हुन्छ, ती सामग्री हामीले ठुलो सङ्ख्यामा ल्याउनै सक्दैनौँ, पाउन सक्दैनौँ, पाए पनि ल्याउन उपयुक्त हुँदैन। ल्याउने बित्तिकै हामीले थोरै प्रयोग गरौँला धेरै नोक्सान भएर जाने हुन्छ। त्यही भएर यसको यो जुन चक्र छ यो चक्र मिलाउन चाहिँ अलिकति गाह्रो हुने देखिन्छ। यो चक्र मिलाउँदै जाँदा हामीले सङ्क्रमणको जुन फेरि पनि सङ्क्रमण रोकथामकै कुरामा जान्छ। यो गुणात्मक रूपमा वृद्धि दर गयो, गुणात्मक रूपमा परीक्षण गर्नुपर्ने अवस्था सिर्जना हुँदै गयो भने फेरि हामीलाई अर्को सामग्रीकै चक्रमा फेरि त्यसले असर गर्ने हुन्छ। भनेपछि यता खर्च पनि हुन्छ, अर्को ल्याएर राखौँ एक्सपायर हुने डर पनि हुन्छ, अर्को मानिसलाई पहिचान गऱ्यौँ हामीले सबै गऱ्यौँ भने पनि अस्पताल राख्ने बेलासम्म एकदमै गाह्रो हुने अवस्थामा हामी पहिचान गर्न जान थाल्यौँ, परीक्षण गर्न व्यक्तिहरू जान थाल्यौँ भने त्यसले फेरि हामीले पाउने प्रतिफल भनौँ न, हामीलाई मानसिक रूपमा टर्चर हुन्छ, हामीलाई सामाजिक रूपमा टर्चर होला, हामीलाई आर्थिक रूपमा टर्चर हुन्छ। त्योभन्दा बढी चाहिँ आफ्नै स्वास्थ्य के हुन्छ, म यसपछि निको हुन्छु कि हुन्न भन्ने अर्को जोखिम बढी छ। त्यही भएर हामीले सबै दृष्टिकोणबाट, प्राविधिक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट, हाम्रो मानसिक दृष्टिकोणबाट हामीले सबै कुराले हेऱ्यौँ भने हामीसँग सङ्क्रमण रोक्ने मात्रै उपाय छ। हामी यताका अस्पतालका कुराहरू धेरै गरे पनि हामीले धेरै गर्न सक्ने गरी हामीसँग केही छैन। त्यही भएर हामीले सबैलाई भनेको 5 रुपियाँको 2 रुपियाँको जुन मास्क छ हामीले लगाउने त्यसमा जोड दियौँ। हामीले एकअर्कालाई सङ्क्रमणको आशंकामा राखेर व्यवहार गरौँ। कोरोना सङ्क्रमण रोकथाम र न्यूनीकरणका लागि सरकारले के कस्ता कामहरू गरिरहेको छ अहिले हेऱ्यौँ भने मन्त्री परिषदबाटै हामीले पछिल्लो समय बढ्दै गएको कोभिड सङ्कट, जुन कोभिडको भनौँ न सङ्क्रमण बढ्दै गएको त्यसले निम्त्याउन सक्ने सङ्कटहरूलाई हेरेर मन्त्री परिषदले एउटा आदेश नै जारी गरेको छ। त्यो आदेशमा व्यक्तिको भूमिकाहरू, विभिन्न सङ्घ संस्थाहरूको भूमिकाहरू, विभिन्न निकायहरूको भूमिकाहरू, विभिन्न तहहरूको भूमिकाहरूलाई पनि प्रष्टसँग उल्लेख गरेर गरिएको छ। यसमा सरकारले व्यक्तिको भूमिका नै सबैभन्दा बढी जिम्मेवार छ। व्यक्तिको आफ्नो स्वास्थ्य, परिवारको स्वास्थ्य, व्यक्तिको भूमिका बढी हुन्छ। त्यसभन्दा बाहेक हामी जुन ठाउँमा बस्छौँ त्यो ठाउँ वरिपरि बस्ने समुदायको, हाम्रो पेसा व्यवसाय जहाँ छ सम्बन्धित निकायहरूको भूमिकाहरू बढी हुन्छ भनेर सरकारले ती निकायहरूलाई बढी जिम्मेवार बनाउने गरी अहिले पछिल्लो आदेशमा गरिएको छ। यो सबैको उद्देश्य भनेको सङ्क्रमण रोक्ने नै हो मुख्य रूपमा। अब सङ्क्रमण रोक्दा रोक्न नसकिने अवस्थाहरू, किनभने महामारी हो, महामारीमा हामीले धेरैवटा विधि प्रक्रियाहरूले एकैचोटि काम गर्ने गरी गरिरहेका हुन्छौँ, त्यसका बावजुद पनि सङ्क्रमण अगाडि बढ्न सक्ने हुन्छ। त्यस्तो अवस्थामा पनि के गर्ने र त्यसबाट पनि जटिलता हुँदाखेरि के गर्ने भनेपछि सङ्क्रमितहरूको निगरानी गर्ने कुराहरू, अस्पताल व्यवस्थापन गर्ने कुराहरूमा पनि सरकारले काम गर्ने गरी चाहिँ व्यवस्थापन गरेको छ। विशेष त सङ्क्रमण रोकथाम गर्नका लागि सञ्चार माध्यमको, जनप्रतिनिधिको, व्यक्तिहरूको भूमिका बढाउन र के गर्ने भन्ने कुराहरूमा निर्देशन स्पष्ट गरेको छ। हामी सार्वजनिक स्थलहरूमा कुनै पनि कार्यालयमा गयौँ भने मास्क नलाइकन जान पाइँदैन। अब त्यो हामीले स्पष्ट गरिसकेका छौँ। 25 जनाभन्दा बढी व्यक्तिहरू जम्मा हुन पाइँदैन। कुनै पनि हामीले सार्वजनिक कार्यक्रमहरू गर्छौँ, हामीले आफ्नो अनुसारको ती कार्यक्रमहरू गर्न पाइँदैन। हामीले विवाह, व्रतबन्ध लगायतका विभिन्न कार्यक्रम गर्छौँ भनेर आयोजना गर्न खोजेका छौँ भने पनि त्यो हामीले घरभित्र मात्रै गर्न पाइयो, अरू व्यक्तिलाई बोलाएर सार्वजनिक स्थलमा गर्नलाई पाइएन। 25 जनाभन्दा बढी जम्मा हुने सम्भावना बढी हुन्छ। त्यस्तै गरी हामीले मठ मन्दिर जाने कुराहरू, भेटघाट एकदमै धेरै गर्ने कुराहरूमा, त्यहाँभित्रको नित्य पूजाहरू सम्बन्धित पुजारीहरूले गर्ने कुराहरूमा हामीले नियमित गराउनलाई त्यो राखियो बाटो भने अरू व्यक्तिहरू जाने सन्दर्भमा चाहिँ हामीले स्ट्रिक्टली अब गर्न पाइँदैन। कमसेकम वैशाखभरि हेऱ्यौँ भने यसको सङ्क्रमणको चक्र कम ल्याउनको लागि हामीलाई 3 हप्ता समयावधि लाग्ने हुन्छ। त्यही भएर हामीले 3 हप्ताको समयावधिमा यो घट्न सुरु गर्छ। 3 हप्ताभित्र चाहिँ हामी अलिक कडा रूपमा जानुपर्छ भनेर सरकारले रोकथामका लागि, नियन्त्रणका लागि चाहिँ अलिकति स्ट्रिक्ट भएर अलिकति कडा कदमहरू चाहिँ लिएको छ पछिल्लो समय। हजुर, कोरोना सङ्क्रमण न्यूनीकरणका लागि सर्वसाधारणले कस्तो खालको भूमिका निर्वाह गर्न अति आवश्यक छ? सर्वसाधारणहरूले गर्नुपर्ने भूमिका सबैभन्दा पहिलो भूमिका भनेको सबैलाई आशंका गर्ने, कसैलाई पनि शङ्काको घेराभन्दा बाहिर नराख्ने। त्यसो गरियो भने गर्ने व्यवहार त हामीलाई थाहा छ। हामीले 1 वर्षदेखि त्यही सुनेका छौँ, त्यही देखेका छौँ। त्यो हामी स्वास्थ्यकर्मीले भन्ने भन्दा पनि सर्वसाधारणले बुझिसक्नु भएको छ। त्यही एसएमएसको कुरा जुन हामीले भन्छौँ उहाँहरूले बुझ्नु भएको छ। त्यो बुझेको कुरा व्यवहारमा किन ल्याउने भनेको अस्पतालमा ठाउँ छैन है।
अस्पतालमा गए पनि उपचार हुँदैन है। कसलाई लक्षण देखिएर त्यस्तो अवस्था हुन्छ, कसलाई लक्षण नदेखिकन सङ्क्रमण सार्छ, कसलाई एकदमै गाह्रो हुन्छ, त्यो निधारमा लेखेको हुँदैन। त्यो आफूले बाहिरबाट देखेको आधारमा अनुमान पनि गर्न सकिन्न। त्यही भएर अस्पतालबाट हामीलाई धेरै प्रतिफल आउने गरी विज्ञानले धेरै चिज दिएको छैन। हामी सङ्क्रमण रोक्नेमै जोड दिनुपर्छ, सङ्क्रमण रोक्नका लागि म जिम्मेवार हुनुपर्छ भन्ने कुरा सर्वसाधारणले गर्नुपर्ने हुन्छ। यसमा अरू निकायले, अरू व्यक्तिहरूले गरेका त्रुटिहरू, कसैले कुनै ठाउँमा त्यस किसिमको यो संवेदनशीलतालाई नबुझेर हेलचेक्राइ गरिराखिएको छ भने पनि खबरदारी गर्ने काम पनि तपाईँ हाम्रो हो। आफू जोगिने, अरूलाई जोगाउने र अरू सबै धेरै व्यक्तिहरूलाई जोगाउनका लागि कुनै पनि निकायहरूले सरकारले जारी गरेका मापदण्डहरूको उल्लङ्घन गरिरहनु भएको छ, त्यसको पालना गरिरहनु भएको छैन, भ्रमहरू सिर्जना गरिरहनु भएको छ भने त्यसको खबरदारी गर्ने काम तपाईँ हामी सबैको हो। सर्वसाधारण हामी सबैजना नै सरकार हौँ, हामीले बनाएको सरकार हो, हामीले बनाएको विधि प्रक्रिया हो, हाम्रो देश हो, हाम्रो स्वास्थ्य हो, हाम्रो जिम्मेवारी हो। यति गर्न सकियो भने सङ्क्रमणको धेरै ठुलो हामी त्रास लिनुपर्ने, धेरै ठुलो भनौँ के होला कि भनेर त्यो आत्तिनुपर्ने अवस्था हुँदैन। हामीले जिम्मेवारी निर्वाह गर्नुपर्छ। विगतमा हामीलाई अलिकति धेरै मानसिक रूपमा के होला, कसो होला, नयाँ थियो भन्ने थियो। अहिले हामी सबै सर्वसाधारणलाई थाहा भइसकेको छ कोभिडको योभन्दा पाटो सङ्क्रमण रोक्ने भन्दा बाहेक अर्को विकल्प हामीसँग केही रहन्छ, डाक्टरहरूसँग नि केही रहेनछ। उहाँहरू पनि यही रोकथाम मात्रै गर्ने कुराहरू भनिरहनु भएको छ। हामी उपचार गर्छौँ, सबैलाई निको पार्छौँ भनिरहनु भएको छैन भन्ने कुराहरू सर्वसाधारणहरूले बुझिसक्नु भएको छ। त्यसका लागि हामीले सजिलो हुने उपायहरू, विधिहरू, प्रक्रियाहरू बनाएका छौँ भनिरहनु भएको छ। तर हामीसँग विज्ञानले धेरै कुरो दिएको छैन पनि भनिरहनु भएको छ भन्ने कुरा सर्वसाधारणले बुझ्न जरुरी छ। डाक्टर साहब, यो कोरोना भाइरस विरुद्धको खोप लगाउने काम केही मात्रामा भइरहेको देखिन्छ। बाँकी रहेका जनसङ्ख्याका लागि खोप कहिले आउँछ, उनीहरूले खोप कहिले पाउँछन्? अहिले हामीले कोभिड-19 विरुद्धको खोप 2 थरी खोप नेपालमा ल्याएर हामीले लगाइसकेका छौँ। हामी 19 लाखभन्दा बढी व्यक्तिले खोप लगाइसकेका छौँ अहिलेसम्म। हामीले त्यसरी लगाउने क्रममा एकैचोटि सबैलाई लगाउन सकिएको भए त राम्रो हुन्थ्यो। तर खोपको उपलब्धता, माग सबै कुराहरूले त्यसलाई असर गर्ने हुन्छ। त्यो सँगसँगै हामीले लगाइदिने एकैचोटि सक्ने कुराहरूलाई पनि व्यवस्थापन गर्न पनि देख्नुहुन्छ होला हामीले खोप केन्द्रहरूमा कति गाह्रो भइरहेको अवस्था छ। यो सबै कुराहरूलाई मिलाएर हामीले वर्गीकृत गर्दै जुन 72% जनसङ्ख्यालाई खोप लगाउँछौँ भनेर सरकारले योजना बनाएअनुसार वर्गीकृत गर्दै लगाइएको छ। यसमध्ये पहिलो चरणमा हामीले अलि अग्रपङ्क्तिमा रहेर काम गर्नुहुने, जसले नियमित स्वास्थ्य सेवा प्रवाह गर्नुपर्ने अथवा सामाजिक अरू गतिविधिहरू सञ्चालन गर्नुपर्ने, उहाँहरू सङ्क्रमित हुनुहुने, त्यस्तो गतिविधिहरू प्रभावित हुने र अरू व्यक्तिलाई सङ्क्रमण सार्न सक्ने सम्भावना पनि बढी हुने हुन्छ। त्यस्ता व्यक्तिहरूलाई पहिलो प्राथमिकतामा राखेर खोप लगाइयो। अब बाँकी रहनुभएको व्यक्तिहरूलाई खोप लगाउने सन्दर्भमा यी व्यक्तिहरूलाई दोस्रो मात्रा खोप लगाइसकेपछि हामीले 65 वर्ष उमेरभन्दा तल 18 वर्ष उमेर समूहसम्ममा 18 देखि 65 वर्षको उमेर समूहको व्यक्तिहरूलाई खोप लगाउनका लागि हामीले खोप ल्याउने प्रयासहरू गरिराखेका छौँ। विभिन्न तरिकाहरूले खोप ल्याउन खोजिराखेका छौँ। तर खोप उत्पादन नै कम छ संसारभरि, माग एकदमै धेरै छ। हामीले जति खोप लगाएका छौँ त्यति पनि त्यो वर्गलाई पनि खोप लगाउन नसक्ने संसारका धेरै देशहरू छन्। त्यो कुराहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। अहिले हामीलाई नै खोप ल्याउनलाई चाहिँ गाह्रो भइरहेको छ, पाउन गाह्रो भइरहेको छ। तर सरकारले प्रयासहरू चाहिँ सबै प्रयासहरू गरिरहेको छ। खोप हामीले ल्याउँदै लगाउँदै सबैलाई जान्छौँ, सकेसम्म चाँडो लगाउने प्रयासहरू गरिरहेका छौँ। तर सर्वसाधारण सबैलाई हामीले अहिले भन्नुपर्ने कुरा, हामीले खोप ल्याएर अहिले तत्कालै लगाइहाल्दा पनि समुदाय स्तरको रोग प्रतिरोधात्मक क्षमता विकास हुन टाइम लाग्छ। भनेको सबैलाई रोग प्रतिरोधात्मक क्षमता विकास हुन हामीले मागमा लगाएको व्यक्तिहरूलाई बल्ल दोस्रो मात्रा हिजोबाट सुरु गरेका छौँ। हिजोबाट सुरु गरेको 15 दिनपछि बल्ल उहाँमा हामीले अपेक्षा गरे अनुसारको रोग प्रतिरोधात्मक क्षमता विकास हुने हो। त्यो व्यक्ति एकजना मात्रै विकास भएर भएन, समुदायमा रहेका 10 जना मध्ये 7 जनालाई विकास हुनु पर्यो ताकि सङ्क्रमणको चक्र अगाडि बढ्दैन। त्यही भएर हामीले खोप सँगसँगै मास्कको प्रयोग, हातको सरसफाइको कुरा, हातले अनुहार नछुने कुराहरू, सबैलाई सङ्क्रमणको आशंकामा राख्ने कुराहरू, भौतिक दूरी कायम गर्ने कुराहरू सँगै लिएर जानुपर्ने हुन्छ। यो महामारीका छिद्रहरू धेरैवटा छन्। यी धेरैवटा छिद्रहरूमध्ये खोपले केही छिद्रहरू टाल्दै जाने, मास्कले केही छिद्रहरू टाल्दै जाने, हाम्रा व्यवहारले केही छिद्रहरू टाल्दै जाने, यसरी गर्न सकियो भने कुनै पनि छिद्रबाट अगाडि बढ्दैन सङ्क्रमण र सङ्क्रमणको चक्र रोकिन्छ। एउटा मात्रै उपाय यसका लागि पर्याप्त छैन।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तिममा कोरोना सङ्क्रमणबाट बच्न के कस्ता सुझाव दिन चाहनुहुन्छ? एउटा मात्रै सुझाव दिन्छु, सबैलाई सङ्क्रमणको आशंका घेरामा राख्नुहोस्। त्यसपछि के गर्ने भन्ने कुराहरू हामीले 1 वर्षसम्म पढेका छौँ, सुनेका छौँ, देखेका छौँ। हामीलाई एसएमएसको विषयमा थाहा छ, भौतिक दूरीको विषयमा थाहा छ, मास्कको विषयमा थाहा छ। हातको कुरा हामीलाई जति सजिलो छ, यो हात, यही हात भाइरस ल्याएर हामीलाई सङ्क्रमित गर्नलाई त्यति नै दोषी छ। यति कुरा थाहा छ। यति याद गऱ्यौँ भने हामी धेरै डराउनु पनि पर्दैन, हामी आत्तिनु पनि पर्दैन। सबै कुरा हामीसँगै छ। यति गरौँ। हामी अरू कुराहरू हामीले 1 वर्षमा सिकेका छौँ, देखेका छौँ। राज्यले ठुलो लगानी 1 वर्षमा गरिसकेको छ। हामीसँग पूर्वाधारका तयारीहरू धेरै भएका छन्। हामीले यति गर्न सक्यौँ भने सङ्क्रमण अगाडि बढ्दैन, हामी दुःख पाउनु पर्दैन। हजुर, कार्यक्रममा समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धन्यवाद। हजुर, हस्, धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामीले कोरोना सङ्क्रमण बढ्दै जाँदा यो सङ्क्रमितको स्वास्थ्य उपचार तथा कोरोना सङ्क्रमण न्यूनीकरणका लागि सरकारले के कस्तो काम गरिरहेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा कुराकानी गर्नका लागि विज्ञसँगको साथमा उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्कार।